सुब्बा डिजिटल। तिम्रा चाहना आज सबै भनी दे तिम्रा चाहना आज सबै भनी दे पुरा यो एकान्छ भन्ने गाना पनि पुरानै गाना थियो किन चाहिँ नयाँ गाना राखिए पुरानै गाना राखियो भन्ने खालको बढी मात्र मलाई सवाल आउने गरेको छ कोही प्रश्न आउने गरेको छ तर बोला बोला गीत राख्नुको चाहिँ कारण के थियो भने यो चलचित्र जुन झुमा भन्ने चलचित्रको जो भिलेन क्यारेक्टरको थियो स्वयं क्यारेक्टर हाम्रो फिल्ममा पनि भिलेन हुनुहुन्छ उहाँकै अधीनमा उहाँकै राइटमा भएको कारणले गर्दाखेरि यो गीत हामीले राख्न सहज सम्झौँ र फिल्मले पनि त्यही तरिकाले गीत माग गरेको हुनाले हामीले यसमा राख्यौँ र यो गानामा चाहिँ राख्नुको कारण चाहिँ के हो भने अलिकति नयाँ तरिका के एउटा एक्सपेरिमेन्ट गरौँ जसले गर्दाखेरि चाहिँ नि अलिकति नयाँपन आउँछ सबैले रिमेक गरिराखेको छ सबै त्यही गीतलाई चाहिँ अलिकति ऱ्यापहरूमा हालेर किङ गरेर त्यसलाई बेगानी कामहरू गरिरहेको छ त्यो तरिकाको समस्या भइरहेको छ त्यही कारण चाहिँ हामीले चाहिँ अलिकति स्थायी पुरानो तरिकाको गीतहरू स्थायी र नयाँ शैलीको अन्तराहरू राखेर त्यसलाई अलिक फ्युजन गर्दा मिक्स गर्दाखेरि कस्तो हुन्छ बलिउडमा त्यही तरिकाको अहिले चलन चलिरहेको छ कि नयाँ पुरानो गीत स्थायीलाई ल्याएको छ नयाँ फेरि नयाँ सिर्जनालाई जोडेर काम त्यसो गरिराखेका छौँ त्यो कारण नेपालमा पनि भएन हामीले पनि एक प्रकारको प्रयास गरौँ हामीबाट पनि त्यस्तो खालको केही नयाँ सिर्जना भयो भने अझ नयाँ सिर्जना दर्शकहरू मन पराउनु उनीहरूलाई प्रयास गराएको थियौँ जसहरू आज यहाँले हेर्नुभयो एकान्छबाट सिक्नुलाई फसाइदिनु यो पूर्ण रूपमा मैले राइट्स लिएर हाम्रो अमर गुरुङज्यूको परिवारलाई भेटेर अमर गुरुङज्यूको परिवारसँग नै बगैँदा लिखित रूपमा नै मैले जुन पे गर्नुपर्ने पैसा पे गरेर राइट्समा त्यो राइट्स लिएर गरेको हुँ त्यो कारणले आशा छ यहाँलाई यो गीत मन पऱ्यो होला जुन तरिकाले मैले प्रयास गरेको थिएँ राम्रो बनाउने कोसिस गरेको थिएँ मैले मेरो आफ्नो तर्फबाट सकिने मैले बेस्ट दिने प्रयास गरेको छु गीत सुनिसक्नु भएको छ हेरिसक्नु भएको छ पनि यहाँलाई मन परेको भन्न चाहन्छु म अब अरू केही छिरिङसँग सम्बन्धित अब यो गीतैसँग सम्बन्धित यहाँलाई केही सोध्नु भएको छ भनेदेखि हाम्रो पछाडि ड्यासमा गायिका यस गीतकी गायिका सुनिता थेगिम हुनुहुन्छ जहिले छिरिङ चलचित्रमा दुईवटा गाना गाउनु भएको छ उहाँसँग पनि यहाँहरूले चाहिँ केही प्रश्न गर्न सक्नुहुनेछ थ्याङ्क यू आज हामीले किङरिङ यो लाउन्जमा किङरिङ परिवारले हामीलाई यो स्पेस उपलब्ध गराएको छ किङरिङ परिवारले उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आज छिरिङ परिवारबाट प्रड्युसर साथीहरू र यो आज जुन गीत हामी लन्च गर्दैछौँ सो गीतका गीतकी गायिका हामीले गीत हेरिसकेपछि उनीसँग हामी कुरा गर्नेछौँ यो गीतको विषयमा यहाँहरू लागेको र यहाँहरू सोध्न सक्नुहुनेछ र आजको दिनमा यो कुनै एउटा प्रेसमिटको प्रोग्राम नभइकन एउटा फर्मल्ली पत्रकार साथीहरू जो यहाँ उपस्थित छ यहाँहरूको माध्यमबाट यो नयाँ गीत नितान्तै रूपमा हामीले यो चलचित्रमा सबैभन्दा अलिकति धेरै मिहिनेत गरेका गीत र सबभन्दा बढी अलिकति आशा गरेको गीत आज हामी रिलिज गर्ने भएको हुनाले चाहिँ आज हामी यहाँलाई बोलाएका छौँ
चलचित्रको एकदमै अप्ठ्यारो परिस्थिति छ, किनभने हामीसँग अरू पनि चलचित्रहरू जुटिरहेको छ, सबैले आफ्नो आफ्नो तरिकाबाट पर्सनल म्याटरहरू उठाउनु भएको छ, अपनाउनु भएको छ है। त्यही कारण हामी पनि लागि परेका छौँ। हामी एक हिसाबमा भन्ने हो भनेदेखि जुन तरिकाले छिरिङले जुन अवस्थामा पुग्नुपर्ने हो, जहाँसम्म पुग्नुपर्ने, जसरी गर्नुपर्ने होला, त्यो अवस्थासम्म अझ हामी पुग्न सकिरहेका छैनौँ। अझ धेरै धेरै गाउँघरमा, टोल टोलमा, गल्ली गल्लीमा धेरैभन्दा धेरै दशकसम्म छिरिङको अझ त्यति चर्चा परिचर्चा नभएको मैले पाएको छु। यद्यपि हामी लागि परेका छौँ, तर यहाँको साथ यहाँको सहयोग गर्दाखेरि हामी त्यो फुलफिल गर्न सक्छौँ भन्ने लाग्छ मलाई। र आजको दिनमा यो गीत, यो गीतलाई म रिलिज गरिसकेपछि त भन्ने यहाँले पक्कै पनि धेरै कोसिस गराउनेछन्, यो गीतको पुरानो गीतलाई हामीले फेरि नयाँ रूपमा ल्याएका छौँ। यसो संहिताको बारेमा, शब्दकारको बारेमा यो गीत हेरिसकेपछि पछि कुरा गर्नेछौँ। र म अनुरोध गर्न चाहन्छु, धेरै कुरा भूमिका नबाँधिकन यहाँहरू आइदिनु भएको छ, त्यसलाई धेरै धेरै धन्यवाद पत्रकार साथीहरू। हाम्रो छोटो समयको अनुरोधलाई पनि यहाँहरू स्वीकारेर आइदिनु भएको छ, छिरिङलाई माया गरेर आइदिनु भएको छ। यो यही आह्वानसँगै यो बिहिबार हाम्रो छिरिङले ग्रान्ड प्रिमियर सो गर्दै गरेको पनि म जानकारी गराउन चाहन्छु। कृपया त्यो समयमा यदि कसैले गर्दै हुनुहुन्छ भने कृपया हामी एकअर्का म नजुटौँ भन्न चाहन्छु। छिरिङलाई पनि यहाँको साथ रहन्छ, यहाँलाई पनि छिरिङको साथ रहन्छ भन्न चाहन्छु। र यो गीतलाई प्ले गरिदिनु हुन हाम्रो छिरिङ के अरे सरी किङरिङ किङरिङको परिवारको तर्फबाट एकजना साथीले मैले सहयोग पाएको छु। र यो गीत गर्ने बेलामा लाइटलाई अफ गरिदिनु होला, र हामी फर्स्ट टाइम यो यहाँ हामी यो गीत लन्च गर्दैछौँ यहाँबाट। यस पछाडि यहाँले अनलाइन यहाँलाई हेर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ छिरिङको अन्तिम गीत र धेरैभन्दा धेरै प्रत्यक्षित गीत यहाँहरूले माया गर्नुहुन्छ मलाई लाग्दछ। कृपया हामी त्यो गीतलाई हेर्छौँ, लाइक अफ गर्नुहोला। तिम्रा चाहना आज सबै भनिदे, के छन् तिम्रा चाहना आज सबै भनिदे, पुरा गरिदिने छु सबै अङ्गालो मले, पुरा गरिदिने छु सबै अङ्गालो मले, अङ्गालो माले, अङ्गालो माले। एकान्छ मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउला, माया माया
त्यो तारा मात्र होइन जुन पनि झरी दिउला मलाई सम्को तारा खसाई देउना त्यो तारा मात्र होइन जुन पनि झरी दिउला